हेलो साथीहरू नमस्ते। म नीलकण्ठ रेग्मी, म्यानेजिङ डिरेक्टर अफ नासा इन्जिनियरिङ कन्सल्टेन्सी एन्ड सिइओ अफ एमबिटी कन्स्ट्रक्ट एन्ड डिजाइन प्राइभेट लिमिटेड। यदि तपाईँ सिभिल इन्जिनियरिङ स्टुडेन्ट हुनुहुन्छ र आफ्नो फर्दर करियरको विषयमा चाहिँ सोच्दै हुनुहुन्छ भने तपाईँको लागि यो भिडियो लिएर आएको छु मैले एज अ सोलुसन। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँ आफ्नो करियरमा फर्दर करियर चाहिँ एज अ साइट इन्जिनियरिङको जब गर्ने सोच्दै हुनुहुन्छ भने तपाईँको लागि कुन सफ्टवेयर उपयुक्त हुन सक्छ? यदि तपाईँ साइट इन्जिनियरिङ जब गर्ने सोच्दै हुनुहुन्छ भने तपाईँको लागि तीनटा सफ्टवेयर मोस्ट युजफुल हुन सक्छ। मोस्ट युजफुल सफ्टवेयर चाहिँ एउटा नै हो र तपाईँले चाहिँ तीनटा सफ्टवेयर सिक्नुभयो भने चाहिँ तपाईँको फर्दर करियरमा चाहिँ इम्प्रुभमेन्ट हुन सक्छ। पहिलो नम्बरमा छ अटोक्याड। अटोक्याड भनेको यस्तो सफ्टवेयर हो जुन सिभिल इन्जिनियरिङमा हरेक फिल्डमा हरेक सेक्टरमा युज हुने सफ्टवेयर हो। यदि तपाईँ अटोक्याड राम्रोसित सिक्नु भएको छ भने तपाईँले फिल्डमा चाहिँ ड्रइङहरूलाई हेरेर त्यो खालको चाहिँ कस्तो खालको ड्रइङ आछ त्यस्तै खालको चाहिँ तपाईँलाई कम्पेयर गरेर साइटमा काम गर्नको लागि सजिलो हुन्छ। र यदि तपाईँ फर्दर साइट इन्जिनियरलाई अलिकति अगाडि बढाएर साइट इन्जिनियरिङ करियरलाई चाहिँ अलिकति बेस्ट बनाउँछु भन्ने सोच्दै हुनुहुन्छ भने तपाईँको लागि एमएस एक्सेल सिक्नुपर्ने हुन्छ। तपाईँले एमएस एक्सेल जसमा चाहिँ साइट भनिसकेपछि इस्टिमेटको कामहरू आउँछ। तपाईँले चाहिँ भोलि एज अ साइट इन्जिनियर सुपरभिजन मात्र गरेर नहुने अवस्था हुनसक्छ। तपाईँ एउटा इन्जिनियर भइसकेपछि तपाईँले भोलि इस्टिमेट गर्नुपर्ने हुनसक्छ। इस्टिमेट गरेर बिललाई भेरिफाई गर्नुपर्ने हुनसक्छ। बिल चाहिँ फरवर्ड गर्नुपर्ने हुनसक्छ र त्यसको लागि चाहिँ तपाईँले एमएस एक्सेल सिक्नुपर्ने हुन्छ। एमएस एक्सेल सिक्नुभयो भने यसले तपाईँको करियरलाई अलिकति इम्प्रुभमेन्ट गर्छ। र यदि अझै फर्दर तपाईँको करियरलाई चाहिँ इम्प्रुभ गर्न चाहनुहुन्छ भने तपाईँले माइक्रोसफ्ट प्रोजेक्ट जुन चाहिँ माइक्रोसफ्ट कम्पनीको हो, यो चाहिँ वर्ड एक्सेल पावर पोइन्ट भने जस्तै हो। माइक्रोसफ्ट प्रोजेक्ट भन्ने एउटा सफ्टवेयर छ जुनबाट चाहिँ तपाईँले एउटा प्रोजेक्ट योबाट चाहिँ मल्टी प्रोजेक्टको चाहिँ तपाईँले एनालाइसिस गर्न चाहिँ अलिकति गाह्रो पर्छ। एउटा प्रोजेक्टलाई चाहिँ तपाईँले म्यानेजमेन्ट गरेर राम्रोसित एज अ प्रोजेक्ट म्यानेजर साइट इन्जिनियर भइसकेपछि अलिकति तपाईँसित एक्सपिरियन्स भइसकेपछि तपाईँले चाहिँ साइट इन्जिनियरिङ करियरलाई चाहिँ अलिकति नेक्स्ट लेभलमा पुर्याउँछु भन्नको लागि चाहिँ यदि यो सफ्टवेयर एमएस प्रोजेक्ट चाहिँ सिक्नुभयो भने यसले तपाईँको करियरलाई चाहिँ अलिकति अपलिफ्ट गर्न सक्छ। र यदि तपाईँ डिजाइन इन्जिनियर, अब म एज अ डिजाइन इन्जिनियर जब गर्ने हो, म फ्युचरमा चाहिँ डिजाइन इन्जिनियर बन्ने हो भन्ने यदि सोच्दै हुनुहुन्छ भने अब तपाईँले डिसाइड गर्नुपर्ने हुन्छ तपाईँ एज अ आर्किटेक्चर डिजाइन इन्जिनियर काम गर्ने हो कि स्ट्रक्चर इन्जिनियर डिजाइन काम गर्ने हो। यदि तपाईँ आर्किटेक्चरल डिजाइन इन्जिनियर काम गर्दै हुनुहुन्छ भने तपाईँले सिक्नुपर्ने हुन्छ तीनटा सफ्टवेयर। तीनटा सफ्टवेयरमा तपाईँले जुनसुकै दुईटा सफ्टवेयर सिक्दा पनि हुन्छ। एउटा त अटोक्याड नै भइहाल्यो इन्जिनियरिङ फिल्डमा मोस्टली युज हुने सफ्टवेयर भनेको अटोक्याड नै हो। तपाईँले अटोक्याड त सिक्न नै पर्यो। अटोक्याडमा तपाईँले प्लान जेनेरेट गर्न सक्नुहुन्छ, साइट प्लान बनाउन सक्नुहुन्छ, हरेक खालको ड्रइङहरू युज गर्न सक्नुहुन्छ। तर अटोक्याड भन्ने सफ्टवेयर चाहिँ एउटा ड्राफ्ट्सम्यानले युज गर्ने सफ्टवेयर हो। योबाट चाहिँ तपाईँले ड्राफ्टिङको कामहरू गर्न सक्नुहुन्छ। अटोमेसनको काम चाहिँ अटोक्याडमा केही पनि हुँदैन। अटोक्याडले आफै चाहिँ केही पनि बनाउँदैन। जे तपाईँले लाइन तान्नुहुन्छ अथवा सर्कल बनाउनुहुन्छ अथवा केही बनाउनुहुन्छ, एभ्रिथिङ यु ड्र विल बी जेनेरेट इन अटोक्याड। र यदि तपाईँले भोलि चाहिँ एज अ डिजाइन इन्जिनियर जब गरिसकेपछि तपाईँलाई अटोक्याडले मात्र चाहिँ पुग्दैन। अटोक्याड बाहेक तपाईँले चाहिँ दुईटा सफ्टवेयर सिक्नुपर्ने, दुईटा सफ्टवेयर मध्ये कुनै एउटा सफ्टवेयरलाई चाहिँ चुज गरेर अगाडि बढ्नुपर्ने हुन्छ। त्यो दुईटा सफ्टवेयरमा चाहिँ कुन कुन सफ्टवेयर छ भन्दाखेरि एउटा रेबिट र रेबिट जस्तै अर्को एउटा सफ्टवेयर छ आर्किक्याड। यो दुईटा मध्ये कुनै अथवा स्केचअप, जुनमा तपाईँको रेबिट अथवा आर्किक्याड चाहिँ तपाईँले यत्तिकै सफ्टवेयर खेलाको भरमा अथवा चाहिँ कसैले सहयोग नगरिकन अथवा चाहिँ यसको ट्रेनिङ नलिकन यी सफ्टवेयरहरू चाहिँ चलाउन अलिकति गाह्रो हुन्छ। सुरुमा सिक्नलाई चाहिँ अलिकति गाह्रो हुन्छ। तर सिकिसकेपछि यो रेबिट अथवा आर्किक्याडले चाहिँ आर्किक्याड त मैले युज गरेको छैन, म चाहिँ रेबिटको बारेमा बताउन सक्छु। रेबिटले चाहिँ तपाईँको 80% टाइम चाहिँ जोगाउँछ। यदि तपाईँले रेबिट सिक्नुभयो भनेदेखि
रेबिटले तपाईँको 80% अफ द टाइमको कति इम्पोर्टेन्स हुन्छ सिभिल इन्जिनियरमा चाहिँ, सिभिल इन्जिनियरको लागि चाहिँ टाइम चाहिँ कति इम्पोर्टेन्ट हुन्छ भन्ने कुरो तपाईँले बुझ्नुपर्ने हुन्छ होइन। तपाईँको लागि चाहिँ रेबिटले चाहिँ 80% टाइम सेभ गर्छ। अब कसरी सेभ गर्छ भन्दाखेरिमा रेबिटमा तपाईँले प्लान ड्र गर्नुहुन्छ अथवा अटोक्याडमा ड्र गरेको प्लानलाई इम्पोर्ट गर्नुहुन्छ र त्यहाँ प्लान बनाउनुहुन्छ। त्यो प्लान बनाउँदा बनाउँदै तपाईँको चाहिँ 3D त्यही प्लान मार्फतै 3D जेनेरेट भइरहेको हुन्छ। 3D को लागि तपाईँले अरू कुनै सफ्टवेयर युज गर्नुपर्ने भएन, इलिभेसन जेनेरेट भइरहेको हुन्छ। त्यसै गरी एउटा लाइन तानेको भरमा तपाईँको सेक्सन कट भइरहेको हुनसक्छ, सेक्सन कट भइरहेको हुन्छ रेबिटमा चाहिँ। र त्यसै गरी तपाईँले जस्तो खालको चाहिँ तपाईँले प्लान ड्र गर्नुभएको छ, तपाईँको 3D जस्तो खालको ड्र भएको छ, त्यहीँबाट तपाईँले क्वान्टिटी इस्टिमेट पनि गर्न सक्नुहुन्छ र त्यहीँ रेट हालेर एक्चुअल इस्टिमेट विथ कस्ट सहितको इस्टिमेट पनि रेबिटबाट निकाल्न सक्नुहुन्छ। र इस्टिमेट गर्दाखेरि यदि तपाईँ डिटेल इस्टिमेट गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले म्यानुअली नै गर्नु होला, र लमसम टाइपको इस्टिमेट गर्दै हुनुहुन्छ भने चाहिँ मोटामोटी कति जति हुँदो रहेछ क्वान्टिटी भनेर एनालाइसिस गर्दै हुनुहुन्छ भने रेबिटको डाटालाई तपाईँले आँखा चिम्लेर गर्दाखेरि बिलिभ गर्दाखेरि केही फरक पर्दैन। र रेबिटले चाहिँ तपाईँको यसरी टाइम जेनेरेट गर्छ, टाइम चाहिँ सेभ गर्छ। र अब कुरो आयो स्केचअपको। स्केचअप भनेको एकदमै लाइट इन्टरफेस, सजिलो, सिक्नको लागि सजिलो, लाइट र चाहिँ 2-3 घन्टा टाइम दियो भने चाहिँ जसले पनि सिक्न सक्ने सफ्टवेयर हो स्केचअप। र यसले चाहिँ तपाईँको कम्प्लेक्स मोडलहरू पनि जेनेरेट गर्ने गर्छ। तपाईँलाई अलिकति भिजुअलाइजेसनमा चाहिँ अलिकति गाह्रो हुनसक्छ स्केचअपमा, किनभने इन्टेरियर डिजाइनहरू गर्नु पर्यो भन्ने चाहिँ अलिकति समस्या हुनसक्छ, भित्रभित्र छिरेर डिजाइन गर्न पर्यो भने चाहिँ अलिकति समस्या हुनसक्छ। रेबिटमा चाहिँ त्यो कुरा अलिकति इजी हुन्छ, किनभने हामी चाहिँ भ्यू एङ्गलहरू लिएर विभिन्न ठाउँमा क्यामेराहरू राखेर गर्न मिल्ने हुन्छ रेबिटमा। स्केचअपमा चाहिँ त्यो कुरा अलिकति समस्या हुन्छ। तपाईँ यदि एक्सटेरियर भ्यूहरू चाहिँ तपाईँले एकदमै राम्रो राम्रो जेनेरेट गर्न सक्नुहुन्छ स्केचअपमा। जसलाई चाहिँ सिक्नको लागि रेबिट सफ्टवेयर तपाईँलाई सिक्नको लागि केही नभए पनि तपाईँले राम्रोसित टाइम दिनुभयो भने 3 मन्थ चाहिँ लाग्छ, तर स्केचअपले चाहिँ त्यतातिरको टाइम चाहिँ तपाईँलाई सेभ गर्छ र एक किसिमको काम चलिरहेको हुन्छ। अटोक्याडमा तपाईँले प्लान जेनेरेट गर्नुहुन्छ, स्केचअपमा आउनुहुन्छ, 3D जेनेरेट गर्नुहुन्छ र तपाईँले आफ्नो क्लाइन्टको रिक्वायरमेन्ट फुलफिल गर्नुहुन्छ। यसरी पनि अगाडि बढ्न सक्नुहुन्छ। यदि तपाईँ एडभान्स आर्किटेक्चरको विषयमा सोच्दै हुनुहुन्छ भने तपाईँले रेबिटबाट अथवा स्केचअपबाट जेनेरेट गरेको मोडलहरूलाई चाहिँ रेन्डरिङ गर्नुपर्ने हुन्छ। रेन्डरिङको लागि चाहिँ तपाईँले भिरे, इनस्केप 3D, ट्विन मोसन, लुमियन यस्ता सफ्टवेयरहरू चाहिँ युज गर्नुपर्ने हुन्छ, जुन चाहिँ अलिकति लो इन्ड पिसीहरूमा, अलिकति कम स्पेसिफिकेसन भएका पिसीहरूमा चाहिँ चल्दैनन्, अलिकति हाई स्पेसिफिकेसन भएका पिसीहरूमा मात्रै चल्छन्। र यो चाहिँ एडभान्स आर्किटेक्चरको पार्ट हुनु पर्यो। र अब जाउँ स्ट्रक्चरल डिजाइन इन्जिनियर। यदि तपाईँ स्ट्रक्चरल डिजाइन इन्जिनियरको आफ्नो करियर चाहिँ एज अ स्ट्रक्चरल डिजाइन इन्जिनियर चाहिँ म आफ्नो करियरलाई चाहिँ सेटअप गर्छु भनेर सोच्नुहुन्छ भने तपाईँले सिक्नुपर्ने सफ्टवेयरहरू चाहिँ अलिकति अलिकति बढी नै सिक्नुपर्छ। किनभने तपाईँलाई एउटा मात्र सफ्टवेयर सिकेर तपाईँ स्ट्रक्चरल डिजाइन इन्जिनियर हुन्छु भनेर चाहिँ अलिकति त्यसले चाहिँ तपाईँको रिक्वायरमेन्टलाई चाहिँ फुलफिल गर्दैन। जस्तै तपाईँले चाहिँ सिक्नुपर्ने हुन्छ, इट्याप सिक्नुपर्ने हुन्छ, स्याप 2000 सिक्नुपर्ने हुन्छ, स्याप 2000 भइहाल्यो, चाहिँ नि स्ट्याट प्रो सिक्नुपर्ने हुन्छ, स्ट्याट फाउन्डेसन सिक्नुपर्ने हुन्छ, सेप सिक्नुपर्ने हुन्छ, ऱ्याम कनेक्सन, यस्ता सफ्टवेयरहरू सिक्नुपर्ने हुन्छ। अब म यसको क्याटेगोराइज गर्छु, तपाईँले चाहिँ कसरी कुन सफ्टवेयर सिक्नुभयो भने कुन सफ्टवेयर सिक्दाखेरि बेस्ट हुन्छ भनेर। यदि तपाईँ स्टिल स्ट्रक्चरको एनालाइसिस गर्दै हुनुहुन्छ भने तपाईँले स्ट्याट प्रो सिक्दाखेरि सुरुमा चाहिँ तपाईँको टाइम कन्ज्युम हुन्छ, किनभने स्ट्याट प्रोमा चाहिँ तपाईँले एनालाइसिस गरिसकेपछि स्ट्याट फाउन्डेसन त्यहीँ हुन्छ, त्यहीसित लिङ्कअप हुन्छ, स्ट्याट कनेक्सन त्यहीँ हुन्छ, तपाईँको चाहिँ स्टिल कनेक्सनहरू डिजाइन गर्नलाई सजिलो हुन्छ। यसरी चाहिँ तपाईँले अलिकति टाइम सेभ गर्न सक्नुहुन्छ। र यदि तपाईँ स्ट्याट प्रो चलाउनुहुन्न, स्ट्याट प्रो चाहिँ तपाईँले सिक्नु भएको छैन र अब त्यतातिर टाइम इन्भेस्ट गर्दिनँ भन्ने सोच्नुहुन्छ र यतापट्टि तपाईँ इट्याप्ससित स्यापसित नै फ्यामिलियर हुनुहुन्छ भने तपाईँले इट्याप्समा पनि गर्न सक्नुहुन्छ। र इट्याप्समा आरसिसीको लागि त इट्याप्स एकदमै बेस्ट नै भइहाल्यो, एकदमै राम्रो एनालाइसिस गर्छ, राम्रो रिजल्ट पनि दिन्छ। स्टिलको लागि चाहिँ इट्याप्सले एनालाइसिस गर्छ, इन्डिभिजुअल मेम्बरको चाहिँ एनालाइसिस गर्छ, तर कनेक्सन डिजाइन चाहिँ इट्याप्समा त्यति राम्रो छैन। त्यही भएर तपाईँले चाहिँ इट्याप्सबाट यदि एनालाइसिस गर्नुहुन्छ भने
त्यो इट्याप्सबाट निकालेको डाटालाई चाहिँ कनेक्सन डिजाइनको लागि चाहिँ तपाईँले ऱ्याम कनेक्सन युज गर्नुपर्ने हुन्छ। ऱ्याम कनेक्सनमा लिएर गएर कनेक्सन डिजाइन गर्नुपर्ने हुन्छ। ऱ्याम कनेक्सन भनेको चाहिँ फेरि स्ट्याट प्रोको कम्पनी जुन छ बेन्टली, त्यही कम्पनीको सफ्टवेयर हो। ऱ्याम कनेक्सनतिर लगेर कनेक्सन डिजाइन युज गर्न सक्नुहुने भयो र चाहिँ फाउन्डेसन डिजाइनको लागि चाहिँ सेफ युज गर्न सक्नुहुने भयो। र सेफ चाहिँ एकदमै सेफले चाहिँ एकदमै राम्रो डिजाइन गर्छ, रियलिस्टिक डिजाइन गर्छ, 3D डिजाइन गर्छ। त्यही भएर सेफबाट फाउन्डेसन डिजाइन गर्दा चाहिँ एकदमै बेस्ट हुन्छ। र जेनरल पर्पजको लागि यदि तपाईँ जेनरल पर्पज डिजाइन गर्दै हुनुहुन्छ, जस्तो चाहिँ तपाईँले एउटा चाहिँ इलेक्ट्रिकल टावर चाहिँ नि टेलिकमको टावर र चाहिँ नि तपाईँले चाहिँ ब्रिजहरू डिजाइन गर्दै हुनुहुन्छ, ब्रिजको लागि चाहिँ CSI ब्रिज भन्ने छुट्टै छ र SAP 2000बाट पनि केही हदसम्म ब्रिजको डिजाइन पनि हुन्छ। अनि चाहिँ तपाईँ चाहिँ जेनरल पर्पज जस्तै वाटर ट्याङ्क डिजाइन गर्दै हुनुहुन्छ भने तपाईँले चाहिँ सेफ सिक्नुपर्ने हुन्छ। र यो थियो हाम्रो स्ट्रक्चरल डिजाइन इन्जिनियरको पाटो। अब जाउँ रोड डिजाइनतिर। रोड डिजाइनमा चाहिँ तपाईँले यदि तपाईँ नेपाल कन्ट्रीमा बसेर रोड डिजाइन गर्दै हुनुहुन्छ भने तपाईँको लागि एउटै मात्र सफ्टवेयर छ, बेस्ट सफ्टवेयर भनेको स्मार्ट रोड। र यसको ड्रब्याक भनेको चाहिँ यो अलिकति कस्टली छ, जसको कस्ट चाहिँ 75,000 पर्छ। र यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने तपाईँलाई यो सफ्टवेयर चाहिँ पर्चेज गर्न समस्या हुन सक्छ। यदि तपाईँ प्रोफेसनल हुनुहुन्छ भने गो विथ स्मार्ट रोड, इट इज बेस्ट। यसको आउटपुट पनि एकदमै बेस्ट छ, सबै कुरा राम्रो छ। यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ र तपाईँसित स्टुडेन्ट अवस्थामा चाहिँ त्यो किसिमको सफ्टवेयर अफोर्ड गर्न सक्ने बजेट नहुन सक्छ, यदि तपाईँसित त्योभन्दा थोरै बजेट छ, त्यो 75,000 भन्दा अलिकति कम पैसा छ, यदि तपाईँसित 35,000 छ भने तपाईँ चाहिँ SW रोडतिर जान सक्नुहुन्छ। SW रोड पनि राम्रो नै छ। स्मार्ट रोड जतिको राम्रो चाहिँ म भन्दिनँ, किनभने इन्टरफेस अलिकति त्यस्तै टाइपको छ। अलिकति स्मार्ट रोडलाई कम्पिट गर्न सक्ने इन्टरफेस चाहिँ छैन, तर सिक्नको लागि सजिलो छ। राम्रोसित डिजाइन जेनेरेट गर्छ, एनालाइसिस राम्रोसित गर्छ, इस्टिमेट राम्रोसित गर्छ, क्वान्टिटी राम्रोसित दिन्छ। त्यही भएर स्मार्ट रोडको लागि पनि SW रोडको लागि पनि तपाईँ जान सक्नुहुन्छ। र यदि तपाईँसित SW रोड पनि एफोर्ड गर्न सक्नुहुन्न भने, यदि तपाईँ रोड डिजाइन गर्न एकदमै इन्ट्रेस्ट हुनुहुन्छ भने तपाईँको लागि एउटै सफ्टवेयर छ, अटोडेस्क सिभिल 3D, जुन चाहिँ अटोक्याडकै कम्पनी अटोडेस्क हो, अर्को एउटा प्रडक्ट हो जुन चाहिँ तपाईँले स्टुडेन्ट लाइसेन्स मार्फत पनि चलाउन सक्नुहुन्छ र क्र्याक पनि पाइन सक्छ। यदि तपाईँ सिभिल 3D युज गर्नुहुन्छ भने यसको इन्टरफेस चाहिँ एकदमै भास्ट छ, जुन चाहिँ SW रोड स्मार्ट रोडले चाहिँ गर्न नसक्ने एनालाइसिसहरू चाहिँ तपाईँको सिभिल 3Dले गरिरहेको हुन्छ। तर यो सिक्नलाई चाहिँ अलिकति गाह्रो छ, अलिकति टाइम दिनुपर्छ। रेबिट जस्तै नै हो, तपाईँको रेबिटलाई पनि अलिकति टाइम दिएरै सिक्नुपर्ने हुन्छ र यसलाई पनि अलिकति टाइम दिएरै सिक्नुपर्ने हुन्छ। यो चाहिँ अलिकति गाह्रो हुन्छ सुरुमा सिक्नको लागि चाहिँ, किनभने फङ्सन धेरै हुन्छ, फङ्सन धेरै भइसकेपछि गाह्रो हुन्छ सिक्नलाई। तर यदि तपाईँले चाहिँ यो सफ्टवेयर सिक्नुभयो भने चाहिँ तपाईँको लागि एकदमै बेस्ट हुन्छ। र अब जाउँ GIS-तिर, जियोग्राफिकल इन्फर्मेसन सिस्टम। यदि तपाईँ जियोग्राफिकल इन्फर्मेसन सिस्टमतिर चाहिँ आफ्नो करियर बनाउँदै हुनुहुन्छ, जियोग्राफीतिर आफ्नो करियर बनाउँदै हुनुहुन्छ, जियोलोजीतिर आफ्नो करियर बनाउँदै हुनुहुन्छ भने तपाईँले ArcGIS अथवा QGIS सिक्नुहोला। ArcGIS चाहिँ नेपालमा एकदमै मोस्टली युज हुने सफ्टवेयर हो। QGIS चाहिँ नेपालमा त्यति साह्रो युज भएको पाइँदैन। जस्तो कि तपाईँको क्याडेस्ट्रल म्याप, कन्टुर म्याप लगायतका विभिन्न म्यापहरू जेनेरेट गर्ने काम चाहिँ तपाईँको ArcGIS-ले गर्छ, QGIS-ले पनि गर्छ। तपाईँले चाहिँ ArcGIS सिक्दाखेरि चाहिँ नेपालमा चाहिँ यदि ArcGIS सिक्दै हुनुहुन्छ भने तपाईँलाई सजिलो हुनसक्छ, किनभने यसको कम्युनिटी चाहिँ अलिकति बढी छ QGIS कम्पेरिजनमा। र QGIS चाहिँ अलिकति फ्री भर्जनको सफ्टवेयर हो। फ्री भर्जनको सफ्टवेयर भइसकेपछि तपाईँले चाहिँ पाइथन प्रोग्रामिङहरू गर्नुपर्ने, कतै प्रोग्रामिङहरू गर्नुपर्ने हुनसक्छ, कतै सबै कुराहरू मिलाउन चाहिँ अलिकति गाह्रो हुनसक्छ। ArcGIS-मा त्यो समस्या छैन। तर यदि तपाईँलाई फास्ट रिजल्ट चाहिएको छ भने चाहिँ QGIS-तिर जानु होला। ArcGIS चाहिँ अलिकति QGIS-को कम्पेरिटिभमा अलिकति स्लो छ, अलिकति पुरानो सफ्टवेयर जस्तो देखिन्छ। सिभिल इन्जिनियरिङ सफ्टवेयर्सहरूको विषयमा जानकारी दिँदै आजको लागि हाम्रो समय सकिसक्यो। र बिदा हुनुभन्दा पहिला यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, माया गरिदिनुहोला र सेयर अवश्य गर्नुहोला। नेक्स्ट भिडियोको लागि तपाईँको कमेन्ट अनुसार, तपाईँको कमेन्टमा के सुझाव आउँछ त्यो अनुसार भिडियो बनाउने प्रतिज्ञा गर्दै आजको लागि यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद। प्लिज लाइक, कमेन्ट एन्ड सेयर।